मम्मीलाई खाना पकाउन सघाउँछ कि सघाउँदैन? सघाउँछ। अनि कता भागेको त, यता आउनु पऱ्यो नि त है, इन्टरभ्यूमै भाग्यो भन्नु पऱ्यो नि त है। क्यामेरातिर, क्यामेरा यता यता उता। अब यो कपाल कसले बाँडिदिएको हो? मम्मीले ए भागेको हो क्या? ल भाग्य दादासँग आउने माथि है त। ल है त, ए म भन्दा ठुलो भइगयो नि, हेर्नु त क्यामेरा माथि पर्दिन त, को ठुलो छ नाप्नु त। ए रमाइलो नि गरे कि कति, गरे कि कति, कति राम्रो नाची हौ आरती, बरै पानको पात। नानी अब गिरिजुङमा नाम लेखाउने ल, हुन्छ? कतिको खुसी छ नानी गिनिज बुकमा नाम लेख्दा? कति खुसी? र उहाँको हाइट कति छ त त्यो पनि नाप्ने छु। र यस्तै फरक फरक भिडियो हेर्नका लागि सोसल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई पनि दबाउनुहोस्। भाग्य भन्नु त कसरी भन्नुहुन्छ? आजसम्म कुनै पनि मिडियामा नआएकी नानी हुन् यी नानी। आज उहाँको भिडियो संसारभर पुर्याउनको लागि मैले यो भिडियो बनाएको छु। यो भिडियो संसारभर पुगोस्। ए ल बोल्नु त, हेलो हेलो, माइक चेक भन्नु। मेरो नाम के हो भनेको? मेरो नाम भाग्य नेउपाने हो। नानीको नाम के हो? ए आरती सुनार हो। अनि के छ खबर? यसो ठिकै छ भने त यसो पो भन्नु पर्यो त। आज नाच्ने है, गीत गाउने ल। ल दादासँग आज एकदम खुसी भएर हाँस्ने ल, हुन्छ? सबैलाई भिडियोलाई लाइक गरिदिनु भन्ने है त, यसरी कसो गर्ने लाइक गरिदिनु है भन्ने है। नेपालकै सबैभन्दा छोटी नानी जुन चाहिँ 15 वर्षमा, उहाँको वेट 5 केजी छ, हाइट चाहिँ अहिले म नापेर देखाउँछु, अहिलेसम्म केही छोटो हाइट चाहिँ हामीले पत्ता लागेको छौँ। मेरो नाम के भने, मेरो नाम भनेको, मेरो नाम चाहिँ भाग्य नेउपाने। के भाग्य नेउपाने? ल नाच्ने ल, सालको पातको टपरी हुने भन्दा गीत गाउने ल। ल नाच्ने ल, फोटो खिच्दा कसो गर्छ नानी? फोटो खिच्दा उतापट्टि क्यामेरातिर हेरेर देखाउँ त, फोटो खिच्दा कसो गर्छ? त्यसो गर्छ हो। ए अनि मम्मीले कुट्दा कसो गर्छ नानी? यतिकै हो। रुँदा कसरी रुन्छ? कसरी भन्नु त, रुँदा कसरी रुने हो? उता क्यामेरातिर हेरेर भन्नु त, रुँदा कसरी हो? त्यसरी हो। हाँस्दा कसरी हाँस्छ? यता हेर्नु त, उता हेरेर हाँस्दाखेरि ऊपर क्यामेरा, क्यामेरा कहाँ छ? म भाग्य नेउपाने उपस्थित भएको छु। आज मैले लुम्बिनी अञ्चल कपिलवस्तु जिल्लाबाट अत्यन्तै अचम्मको भिडियो सार्वजनिक गर्दैछु। उक्त भिडियो हेर्दा यहाँहरू सम्पूर्ण नेपालीहरूले पक्कै पनि अचम्म मान्नुहुनेछ। नेपालमा यति छोटी नानी मैले भेटेको छु। उहाँको शारीरिक कदलाई हेर्ने भने अत्यन्तै सानो हुनुहुन्छ, उमेर भने धेरै पुगिसक्नु भएको छ। उहाँको वेट भने 5 केजी मात्रै छ। र उहाँको हाइट कति छ भन्ने कुरा आज म नापेर पनि देखाउँछु। उहाँले गीत पनि गाउनु हुँदो रहेछ, नाच्नु पनि हुँदो रहेछ, अरूलाई हँसाउनु पनि हुँदो रहेछ। र उहाँ नेपालमै होइ, हाम्रै देश नेपाली हुनुहुन्छ। यो अत्यन्तै खुसीको कुरा हो, संसारमा हाम्रो देशमा यति छोटो नानी छ भनेर अर्को रेकर्ड पनि बस्न सक्छ है। त्यस कारणले यो भिडियो संसारभर पुगोस्, भिडियोलाई लाइक गर्न नछुटाउनु होला। एकजना नेपालीले एक लाइक गर्नु भने पक्कै पनि सबैसम्म पुग्छ, र ज जसले हेर्नुहुन्छ सबैले लाइक गर्नुभयो भने त अत्यन्तै धेरै सामु पुग्छ। किनभने अहिले तात्तातो खबर पनि आजकै दिनबाट 10 लाखजनाले सब्सक्राइब गरेर जोडिनु भएको छ। अब संसारभर पुगिसकेको छ तात्तातो खबर। तपाईँ छुट्नु भएको छ सब्सक्राइब गर्न भने, आज यो भिडियो हेरिसकेपछि सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेललाई पनि दबाउनुहोला। अत्यन्तै खुसी छु यो 10 लाख सब्सक्राइबर पुगेकोमा। यो सम्पूर्ण दर्शक यहाँहरूकै माया, साथ र सपोर्टको कारणले 10 लाखजना हामीसँग जोडिनु भएको छ। यो 10 लाख जोडिरहँदाखेरि देशका विभिन्न ठाउँमा गएर हामीले विभिन्न धेरै काम गर्ने अवसर पायौँ, जसमा धेरै भाग्यमानी महसुस गर्छु। म भाग्यमानी नेउपाने पनि यहाँकै साथ सपोर्ट र मायाकै कारणले गर्दा यति धेरै काम गर्ने अवसर पाइयो। र आजको भिडियो भने नेपाली सानी छोरी जुन चाहिँ उमेर उहाँको 15-16 वर्ष पुगिसक्यो, उहाँको शारीरिक कद भने अत्यन्तै सानो छ, र उहाँ विश्वको सामु होची हुनुहुन्छ कि हुनुहुन्न यो चाहिँ हामीले पनि गरेका छैनौँ। अहिले नापेर यहाँहरूमा भिडियो प्रस्तुत गर्नेछौँ र संसारभर पुगोस्। तपाईँले एक न एक कमेन्ट गरिदिनु होला, आज विशेष पनि छ 10 लाख सब्सक्राइबर पुगेको छ, र सानी नानीको लागि पनि तपाईँहरूको कमेन्टको अपेक्षा छ है। धेरैभन्दा धेरैले चाहिँ नानीलाई शुभकामना स्वरूप वर्ल्ड रेकर्डको लागि तपाईँले आफ्नो मनमा लागेका कुराहरू कमेन्ट गरिदिनु होला। मसँग कुन नानी हुनुहुन्छ भन्ने कुरा अब म भिडियोमा देखाउँछु। नानी अघिदेखि यहाँ कराएर बसिराख्नु भएको छ, यतापट्टि आउनु त,
यहाँनिर यता यता खोइ यता दादासँग आएको खोइ यता चाहिँ हो है ल सबैलाई हाई भनिदिनु ए होइन त्यसरी भनिदिए हुन्छ हाई भनिदिनु यता हुन् त यता न सबैलाई नमस्कार पनि भनिदिनु त के छ खबर ठिक छ सबैलाई माया गरिदिनु यता यो त मै समात्छु है यो मै समात्छु तपाईँ चाहिँ मेरो हात समात्नुहुन्छ यो हातले चाहिँ यो हातले यो अर्को चाहिँ अर्को है यो यतापट्टि चाहिँ नि त है अनि के छ खबर नानी ठिक छ नानी र म को अल्को ए नानी अल्को हो ए भनेपछि म चाहिँ सानो हो ए नानीको नाम के अरे आरती मेरो नाम थाहा भयो के भन्यो भाग्य हो ए भाग्य के हो नेउपाने हो कि होइन हो इन्टरभ्यूमै भाग दिएको मम्मी कहाँ हुनुहुन्छ नि उता हुनुहुन्छ नानी अनि नानीको हाइट नाप्ने कि ननाप्ने आज धेरै हो हाइट धेरै छ मम्मीलाई खाना पकाउनु सघाउँछ कि सघाउँदैन सघाउँछ अनि कता भागेको त यता आउनु पऱ्यो नि त है इन्टरभ्यूमै भाग्यो भन्नु पऱ्यो नि त है क्यामेरा यता यता हो त अब यो कपाल कसले बाँडिदिएको हो मम्मीले ए भागेको हो क्या ल भाग्य दादासँग आउने माथि है त ल है त ए म भन्दा ठुलो भइगयो नि हेर्नु त क्यामेरा माथि पर्दिनु त को ठुलो छ नाप्नु त के भन्यो ए चस्मा लगाइदिने हो कि नानी लाउने हो ए ल कसको चस्मा लगाएको हो ए म त अब पुलिस बोलाइदिन्छु है त हुन्छ ए लगाइदिने हो ए मै लाउने ए अहिले को को ठुलो छ अहिले नानीकोमा नानी ठुलो ल फोटो खिच्ने पोज दिउँ त है म यहाँहरूलाई तातो खबरमा आजको भिडियोमा चाहिँ ए हुन्छ यहीँबाट पनि हुन्छ यति गर्दा पनि हुन्छ ल हुन्छ तातो घरमा चाहिँ कपिलवस्तुबाट चाहिँ एकजना सानी नानी उहाँको शरीर कद हेर्नु सक्नुहुन्छ अत्यन्तै सानो छ उमेर 15 वर्ष पुगिसक्नु भएको छ यो भिडियो चाहिँ हाम्रो देशमा यस्ता यस्ता चिजहरू पनि छन् है विशेष गरी चाहिँ हामीले तातो घरमा लुकेर रहेका प्रतिभा र फरक फरक व्यक्तिहरू जो चाहिँ समाजमा यस्ता पनि हुनुहुन्छ उहाँहरूको लागि पनि साथ सपोर्ट मायाको जरुरी छ है भनेर हामीले भिडियोहरू प्रस्तुत गर्छौँ योभन्दा अघि पनि दिव्यानी जो चाहिँ दिव्यानी मगर भन्ने हुनुहुन्थ्यो उहाँलाई हामीले भिडियोमा प्रस्तुत गरेका थियौँ उहाँको हाइट चाहिँ नानीको भन्दा अलिक ठुलो थियो त्योभन्दा पनि होचो हामीले भेटेका छौँ यो सबै सबै सबैसम्म पुगोस् नेपालीले त यो भिडियो हेर्नै पर्छ र विदेशमा बस्ने अन्य देशकालाई पनि पुगोस् नेपालमा यति होचो पनि हुनुहुन्छ है भन्ने पनि जाओस् त्यसकारणले पनि भिडियो आफ्नो फेसबुक मेसेन्जर वाट्सएप भाइबर जता जता सेयर गर्न मिल्छ त्यति त्यति सेयर गरिदिनु होला तातो खबरमा भाग्य नेपालले चाहिँ यस्तो यस्तो भिडियो ल्याएको रहेछ है जुन कपिल वस्तुबाट उहाँको भिडियोहरू सोसियल मिडिया आउँदै आइसकेको छैन यसरी यहाँहरूसम्म छाइसकेको छैन अब यस पछाडि चाहिँ उहाँ जो चाहिँ एकजना आरती सुनवार हुनुहुन्छ उहाँ अत्यन्तै होचो कदको हुनुहुन्छ अझ है के अरे नानी आरती दर्शकहरूलाई माया गरेको छैन माया के भन्यो अनि नाच्नुपर्छ ल आज ओके ए अनि नानीले के हेर्छ राजेश हमाल चिन्छ राजेश हमाललाई चिन्दैन कसलाई चिन्छ त अनि ए मलाई चिन्छ मम्मी कहाँ हुनुहुन्छ नि बाबा बाबा कहाँ हुनुहुन्छ इन्डिया हुनुहुन्छ ए नानी इन्डिया गएको छ कि छैन गएको छैन बाबाले इन्डियाबाट आउँदा के लिएर आउनुहुन्छ चक्लेट लिएर आउनुहुन्छ कतिवटा लिएर आउनुहुन्छ मलाई अब दिने ल आएको चाहिँ हुन्छ के भन्यो ए अब म बोल्नु यो यहीँ राख्दा पनि हुन्छ ल अनि बाबाले इन्डियाबाट नानीको दादा भाइहरू छ कि छैन घरमा को को हुनुहुन्छ तिनजना को को हुनुहुन्छ तिनजना हो को को हुनुहुन्छ को को ए दुईजना भाइ हुनुहुन्छ भाइहरू चाहिँ उहाँभन्दा ठुलै हुनुहुन्छ है भाइ ठुलो कि नानी ठुलो सबै ठुलो हो अनि आज नानीको भिडियो आउँदैछ नि खुसी छ कि छैन कति खुसी छ कति धेरै ल गीत गाउँ है त ल कुन गाउने सालको पातै गाउने अर्को जु त्यो ऊ छ नि कहाँ गयो जुरेली आउँछ आउँछ ए ल कहाँ गयो जुरेली किन गीत गाउँदैन है ल मन बिनाको धन ठुलो ल मन बिनाको धन ठुलो कि धन बिनाको मन खोइ नाचेको त नि मन बिनाको धन ठुलो कि धन बिनाको मन के भन्यो अब
ए हो ल अब नानीको अब हिँड्दै जाने ल है हुन्छ हिँड्न सक्छ कि सक्दैन ल माइक बोकेर आफै गीत गाउने हो ल बाबा अब त छिटो भयो नि त हिँडेको नाचेको खै त ल सबैले गाउने है सालको पातको टपरी हुने हे बनिमा हे म भिडियो गर्छु ल अब नाच ल नाच गीत गाउँदै नाच गर अरेली अरेली ल नानी ल म गीत गाउँछु नानी नाच्ने ल ल यहाँ बसेर नाच्ने होइन ल यहाँ लेडिस ल सबै सबैले सबै सबै आउनुहुन्छ पछाडि है त ल आउनु ल यहाँ लेडी त नानी र म नाच्ने ल ल सबैले ताली पड्काइदिनुहुन्छ है यहाँ लेडी बसेर हुन्छ है ल ठिक छ लोकेसन के यतापट्टि हौ ठिक छ ल ठिक छ भने के आयो नानी बाटोमा ए त्यस्तो आयो ल छोडिदिउँ है त ल यहाँ लिदी ओ एउटा गाइदिउँ न अलिअलि नै गाइदिउँ ल ल त्यहाँ सबै यतापट्टि बस्दिन मिल्छ बस्नु मिल्छ भने आउनु न धेरै क्राउडै देखिन्छ ल ल है त ल क्यामेरा घुमाइदियो भने हुन्छ है ल नाच्ने नानी ल ए कहिले कसो मुसु मुसु तिमी हाँस्दै आउँदा कहिले कसो मुसु मुसु तिमी हाँस्दै आउँदा स्वर्गै देखे जस्तो हुन्छ तिमीलाई देख्न पाउँदा ए मायालु चरीले टेकेर रहेछ लचकाई लचकियो अरेली जोवानाई दिउँ जस्तो भइछ मायाले झिम्क्याउँदा परेली चरीले टेकेर रहेछ लचकाई लचकियो अरेली जोवानाई दिउँ जस्तो भइछ मायाले झिम्क्याउँदा परे हो जोवाना आइदिउँ जस्तो भइछ मायाले झिम्क्याउँदा परेली ल है ल है अर्को कुनमा अब कुन गाउँ ए भएको एउटा जाले रुमाल फुल भरेको छैन ओए भएको एउटा जाले रुमाल फुल भरेको छैन के लैजान्छौ सानो तिमीले पिरातीमा बहिना पिरातीमा बहिना हे हे बराई सालको पाको टपरी हुनी हे बराई नहुनी सलाइको तिम्रो माया कति छ कति ए बराई नलाउ पछि हल्लाइको सालको पातको टपरी ल भयो कति छिटो थाकेको त थाकेको ल ल सबैलाई के सोध्ने हो माइक लिँदै सोधौँ न त सबैलाई नानीले दादाहरूसँग को कोसँग कुरा गर्ने हो यता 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 दिदीहरूलाईसँग सोधौँ न त ल है ल कोसँग सोध्ने ल दि ल ल मम्मीसँग गएर मम्मीसँग ल के हो नाम मम्मीको नाम थाहा छैन ए माइक बोकेपछि त अहिले त अनि यस्तो नानी मम्मीको नाम के हो नामै मम्मी हो
दिदीको नाम के हो भनेर सोध्नु न। मेरो नाम तिम्रो छेमा दिदीले कुट्नुहुन्छ कि हुन्न? पिट्नुहुन्न? मम्मीले पिट्नुहुन्छ कि हुन्न? कसले पिट्नुहुन्छ? ला तपाईँलाई फसाउनु है, ऊ त छ्यामाले पिट्नुहुन्छ। के भनेर पिट्नुहुन्छ? ए यो त हिन्दी भयो नि त नि, हिन्दी भिडियो डर हेर्थ्यो, हिन्दी भिडियो डर हेर्छ। ए अनि मोटो पातले हेर्छ कि हेर्दैन? धेरै हेर्छ। ल अब अब नानीको हाइट नाप्नुपर्छ है त। ल सबैलाई बोलाउँ न त। ल अब हाइट नाप्ने है, गीता कहाँ छ? ल नानीको हाइट नाप्ने, कति फिट कति इन्च छ नानी? कति छ? एक फिट छ। ल है त ल कपालले लामो रहेछ नि होइन? के बोलाउँ? मेरो नाम मालिका। यता यता आमाहरूलाई दिदीहरूलाई पनि सोध्नु पऱ्यो नि त। मेरो माया थापा। ए सानो नानीलाई पनि सोधौँ न नानीलाई। यता नानीलाई नाम के हो नानी? नाम के हो नानीको? के हो? कति वर्ष पुग्यो नानी? ए तिन वर्ष पन्ध्र वर्ष है, हाइटको डिफरेन्स यति छ है। ल को को जेठे छ नानी? नानी कति वर्ष पुग्यो? तिन वर्ष त यता हो, पन्ध्र वर्ष यता हो। के भनेको? ए ल यता नानीलाई नाम सोध, के हो नाम भनेर? नाम के हो? नाम के हो नानीको? असु हो? ए रसु चाहिँ हो। ए हेर अचम्म भयो होला है। को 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 जेठी छ नानी दुईजनामा? को को ठुलो हो? नानी ठुलो होइन, नानी ठुलो हेरौँ त। ल हाइट नापौँ त। ल को ठुलो छ? को ठुलो छ? ए नानी हो। अब हाइट लिऊँ न त। ल यहाँ आउनु त, यतापट्टि उभिने ल नानी, यो माइकलाई यहाँ राखौँ होइन। ल अब यता सिधा उभिने त, यहाँ आउनु त, हाइट लिने ल। अब यतापट्टि क्यामेरातिर हेर्नु त, यतापट्टि यो चप्पल खोलिदिउँ त। चप्पल अँ चप्पल खोलेर है त। ल ए लड्छ है है नानी, अहिलेसम्म लडेको छ कि छैन? छैन। बदमास हो नानी? यतापट्टि देखाउनुहोस् त, उताबाट देखाऊ त। ठ्याक्कै अट्ठाइस इन्ची, अट्ठाइस इन्च रहेछ। अट्ठाइस पुग नपुग? अँ अट्ठाइस पनि। अँ नानी अहिले कति इन्च छ भनेर कसैले सोध्यो भने अब कति भन्ने? अट्ठाइस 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 इन्च भन्नु ल, अट्ठाइस भन्नु त। ए नानी कति इन्च रहेछ? अट्ठाइस अट्ठाइस इन्च हो। ए अरूभन्दा त नानी ठुलो रहेछ नि त होइन? है ज्ञानी छ कि बदमास छ? ल अब सबैलाई नाचेर देखाइदिने अब है। ए ल सिटी बजार ल है, चप्पल लाउनु है त बोक्नु है। यो कसको चप्पल हो? यो कसले किनिदिएको? मम्मीले? मम्मीले के भन्नुहुन्छ नानीलाई? के भनेर बोलाउनुहुन्छ? ए सिटी बजार ल सिटी बजार देखाउनु त सबैलाई। माइक देखेर त के हो ल, अब कसरी हँसाउने हो सबैलाई, कसरी हँसाउने हो? ल हँसाउनु त, एक्टिङ गरिदिनु ल। अरू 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 कसो गर्नुहुन्छ? अरू गोली हानिदेऊ सबलाई, अरूलाई पनि गोली हानिदिनु ल। गोली ल एकदमै यति। अब म समात्छु ल माइक, हुन्छ ल नानी त्यहाँ ल ल है त उभिनु है त। अब उता जानु भने त पुलिस बोलाइहाल्छु नि म त है। ल यहाँ आउनु है त, मसँग आउनु ल। गल्न चाहिँ गलिसक्यो होला होइन, गल्छ गल्दैन ल, गाह्रो हुन्छ ल। अब सबै दर्शकसँग हामी चाहिँ अब म भन्छु है त, अब म है त ल
तातो खबर हेर्नु नि दर्शकहरू सामु, आज मैले कपिलवस्तुबाट एकजना सानो नानी, उहाँ चाहिँ उमेरले 15 वर्ष पुगिसक्नुभयो तर 28 इन्च मात्रै हुनुहुँदो रहेछ। हामीले योभन्दा अगाडि पनि 30 इन्च 32 इन्चको नानीहरू त नेपालमा भेटिएको थियो, तर त्योभन्दा अझ छोटो सानो चाहिँ भेटिएको कारणले यो भिडियो बनाएर यहाँहरूसम्म प्रस्तुत गरेका छौँ र सबैसम्म पुगोस् है, अब यो सबै संसारभर पुगोस् यो भन्न चाहन्छु। र तातो खबरलाई यहाँले दिएको माया साथ सपोर्टकै कारण हामी गाउँ गाउँमा गएर धेरै यस्ता फरक भिडियोहरू प्रस्तुत गरेका छौँ। त्यो प्रस्तुत गर्दाखेरि नानी हाँसेको हो किन, के भएर हाँसेको, हाँसेको हो, ए ल ठिक छ है, त्यस्तो हो, ल म अब म भन्छु ल है है, भाग्यभन्दा धेरै बोल्ने हो है ल। त्यही भन्न चाहन्छु आजको भिडियो यो छोटो मिठो थियो किनभने यस्तो पनि हुनुहुन्छ है, मिडियामा आएको रहेन रहेछ र उहाँहरूको यो भिडियो मैले प्रस्तुत गरेको छु। अब मैले अर्को भिडियो चाहिँ उहाँको मम्मीलाई राखेर पनि लिनेछु, के छ त उहाँहरूको रेकर्डको बारेमा, होची हुनुहुँदो रहेछ उहाँको अवस्थाको बारेमा, त्यो सबै कुराहरू चाहिँ मैले अर्को भिडियो प्रस्तुत गर्नेछु। तातो खबर हेर्दै गर्नु होला यसरी नै, ल सबैलाई माई माई बाई बाई, ल सबैलाई बाई बाई गरिदिनु, यता पनि बाई बाई गरिदिनु। यस्तै फरक फरक भिडियो हेर्नका लागि सोसल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई पनि दबाउनुहोस्।